मसी सबैजनालाई। म चाहिँ मेरो चाहिँ हप्तापछि नै आशिष हुन्थ्यो, 2 हप्ता भयो होला मैले आशिष नमानेको। अनि मेरो चाहिँ आशिष के छ भन्दाखेरि अनि मलाई चाहिँ हाम्रो यो रबिना बहिनी अब जस्तै मान्छेहरू मेरै पसलमा आएर मसँगै तिर्खाउनुहुन्छ, मलाई नै कतिखेर भेटौँ जस्तो हुन्छ भनेर भन्नुहुन्छ, मलाई देखाउँ हुन्छ भन्नुहुन्छ। परमेश्वरलाई त्यसको लागि पनि धन्यवाद। अनि उहाँले चाहिँ अस्ति भन्नुभयो मलाई त राति आएर चाहिँ कानमा प्रार्थना गर हुन्छ अरे 11 बजे 12 बजे त्यस्तो हुन्छ अरे भनेर भन्नुभयो। अनिखेरि म पनि एकदमै डाँड गर्न थालेँ त्यहाँबाट चाहिँ। अनि मलाई पनि दिनुहोस् न, उसलाई चाहिँ अस्ति मैले लगाए विश्वासी मैले सुसंरचना विश्वासी दिने मलाई चाहिँ नदिने भनेर मैले पनि एकदमै उ गर्न थालेँ। अनि बच्चाहरूसँगै सुतेँ, म किचनपट्टि छुट्टै सुत्न थालेँ। अनि म छुट्टै सुतेपछि अनि राति मलाई पनि 3 दिन भयो उठेर प्रार्थना गर हुन्छ। म कहिले बिहान सुतेपछि चाहिँ बेलुका सुतेपछि बिहान एकैचोटि उठी मान्छे। अनि म आजभोलि उठेर प्रार्थना गर्छु अनि एकदमै आउँछ काममा प्रार्थना गर भन्ने जस्तो हुन्छ। अनि हरेक कुरामा चाहिँ म अनिललाई अब कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, धेरै त चिन्नुहुन्छ। अनि अनिलकै कारणबाट चाहिँ मैले परमेश्वरलाई चिनेको। अनि ऊ चाहिँ कतै गयो भने ला परमेश्वरसित टाढा हुन्छ कि ला के गर्छ कि भन्छु तै पनि। अनि अहिले पनि म भन्दै थिएँ अस्ति दिन भन्नु प्रभु तपाईँ अनिलसँग पवित्र आत्मा मण्डलीमा बोल्नुहोस् सुन्नुहोस्, तपाईँ म उसको छेउमा म काम भएको देख्न चाहन्छु भनेर भन्दै थिएँ। अनि अहिले चाहिँ फेरि म उसकै बारेमा प्रार्थना गर्दै थिएँ। अनि हरेक मान्छेलाई चाहिँ एउटै तरिकाले चाहिँ आशिष दिने होइन, उसलाई म बेग्लै तरिकाले दिनेछु, मान्छेले हराएको काममा होइन म तँलाई छुट्टै दिनेछु भनेर म एकदमै भित्रैबाट आएँ, अहिले एकदमै भित्रैबाट आएँ। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु अनि तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। अनि फेरि कति धेरै आशिष हेर्नु नि मेरो। अनि अनिले अब इन्डियाबाट इन्जिनियर दिएर आयो, त्यसको रिजल्ट पनि भइसक्यो, लिन जानुपर्ने छ। एकदमै राम्रो रिजल्ट भइरहेको छ। फेरि 1 महिना आयो, 1 महिना के बराल लिएर बस्नु छ बाबु त एउटा सानो स्कुलमा पढाउनु जा भनेर भने त्यो स्कुलमा पढाउनु गयो। अनि कसैले पनि पैसै देखाएन हेर्नु फेरि त्यो स्कुलमा चाहिँ। अनि दिन्छ दिँदैन त्यो सरले दिनुहुन्छ दिनुहुन्न भन्दै थियो। अनि हामी त प्रार्थना गरेर परमेश्वरसँग माग्यौँ, त्यो सरसँग माग्यो होइन परमेश्वर दिनुहुन्छ भनेको थिएँ। अनि हिजो फेरि त्यो सरले तलब पनि घरमै बुझाउन आउनुभयो। परमेश्वरलाई म धन्यवाद भन्छु। अनि अब छोरो अब रिजल्ट दिनु कुन दिन जान्छ, फेरि अब इन्जिनियरकै जागिर खान्छ। अब फेरि धेरै दशम हाल्छ, प्रार्थना गरिदिनुहोस्। जय मसीह सबैजनालाई।